नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु ग्रेटर नेपाल टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दमा। म विवश बुढाधोकी आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु। तर अरू बसाइको भन्दा यो बसाइको भिडियो निकै दुःखदायी, निकै मनलाई भारी दिने खालको भिडियो रहेको छ। एकै दिन 17,000 गोर्खालीको मृत्यु भएको रहेछ। निकै दुःखद खबर प्रसारण गर्न मन त थिएन, तर सबै नेपालीलाई जानकारी गराउँ भन्ने पनि उद्देश्य मनमा जाग्यो। त्यसैले यो भिडियो तपाईँको माझमा प्रस्तुत गर्न लागिराखेको छु। नेपालीको जिन्दगी कस्तो रहेछ वास्तविक हेर्नुहोस् त, अरूको देशको रक्षाको लागि नेपालीहरूले ज्यान गुमाउनु पर्ने यो कस्तो विडम्बना हो। यो भिडियो हेर्नुहोस् है, मैले कुन च्यानलबाट डाउनलोड गरेँ त्यो पनि थाहा भएन, तर जुनसुकै च्यानलको भए पनि हाम्रो नेपाली दाजुभाइहरू मर्दाखेरि हामीले यताबाट प्रसारण गर्नै पर्ने जरुरत देखियो। त्यसैले मैले आफ्नो कर्तव्यको लागि यो भिडियो अपलोड गरे, कृपया हेर्नुहोस् है त। गिबेन्ची त्यसपछि लुचका युद्धमा एकै दिन 17,000 गोर्खालीहरू मारिए पहिलो चरणमा नै, किनभने उनीहरूसँग ताता लुगा थिएन, दौरा सुरुवाल भित्र बाहिर भित्र बाहिर आर्मीको गन्जी लगाएको थियो, उनीहरूका हात हतियार गतिला थिएनन्, उनीहरू ट्रेन्चमा बसेर लड्न सक्दैनथे किनभने नेपाली होचा थिए, ट्रेन्चहरू भैरा थिए, त्यस कारण उनीहरू बाहिर देख्थेन्थे, त्यस कारण उनीहरू सतहमा आएर लड्नु पर्यो। सतहमा आएर लड्दाखेरि उनीहरूलाई के भनाइए बताइए थियो भन्दाखेरि, तिमीहरू हिन्दू धर्म मान्ने मान्छेहरू कालमा आइ मर्दैनौ, यो कुरो ब्रिटिसले सिकाएको थियो। हाम्रा गोर्खालीहरू के भन्थे भने, काल आएको छ भने कोठाभित्र गोली आउँछ, काल आएको छैन भने तोपले पनि केही गर्दैन। सबै सर्वत्र 30,000 मान्छे सतहमा निक्लिएर आयो गोर्खाली भनेर ज्ञानराजको भाषा बोल्दै कुदै 17,000 सतहमा। त्यस मोर्चामा 30,000 गोर्खा थिए। बेलायती सरकार भन्छ प्रथम विश्वयुद्धमा जम्मा 6,000 मरे, नेपालको पार्लियामेन्टलाई दिएको तथ्याङ्क यो। 1,50,000 आन्जाक आर्मीले सकेन ओटोमन अम्पायरलाई खेद्न माथि टाउकोमा, अनि त्यसपछि एक बटालियन गोर्खाली पठाइयो। एक बटालियन गोर्खालीले ओटोमनको किल्ला तोड्यो, तर 655 मरे, जम्मा 138 बाँचे। तिनै 138 बारुदी सुरुङ हाल्न सिकाउन ट्रेनिङ दिँदा ब्रिटिस कमान्डरले छुकिएर डिटोनेटर थिच्यो, त्यहाँ 200 सबैले चेयरमा मरे, 138 नेपाली मरे। गोरा हाकिमको आदेश बुझ्दैनथे गोर्खालीहरू, त्यति बेला अङ्ग्रेजी जान्दैनथे, त्यसैले हट्न भन्दा हान्न जान्थे अनि मर्थे। त्यही भयो लुज। 30,000 जर्मनले घेर्यो, उसले दिएको आदेश बुझेनन्, गोर्खालीहरू खोलाको पारिपट्टि गए, अलरेडी जर्मनहरूले क्याप्चर गरेको थियो, सबै सत्ता पाए। र पहिलो विश्वयुद्धमा हामीले देख्यौँ, सबै एनालिसिस गर्दा 86,000 गोर्खालीहरूको मृत्यु भएको छ, 86,000 ब्रिटिस भन्छ 6,000, ती 6,000 मान्छे को रहेछन्? जो घाइते थियो, जसलाई अस्पतालमा पुर्याइएको थियो ऊ मर्यो, र ग्रेव कमिसनले ज जसलाई कफिन दियो त्यो कफिन दिएका काउन्ट चाहिँ 6,168 रहेछन्। बाँकी उहाँहरूलाई कसरी भुल्याएको थियो भने, उहाँहरू नामबाट जान्नुहुन्न अहिले पनि, हाम्रो अध्यक्षले ऊ त्यहाँ अर्को साथीलाई बोलाउनु भयो नि नम्बरी भन्नुहुन्छ, मलाई उहाँहरू नम्बरबाट चिनिनुहुन्छ, नामबाट चिनिनुहुन्न, मरे नम्बर थियो नाम थिएन, त्यस कारण को मर्यो थाहा भएन। यता श्रीमती भाइलाई टिका लगाउँदै थिए, उता ऊ मरिरहेको थियो, ती 86,000 नाम आएन, कसले खोज्ने, कसले खोज्ने, मैले खोज्ने, बुढा गोर्खालीहरूले खोज्ने, यहाँ सरकारले खोज्ने, यहाँ राजनैतिक पार्टीहरूको दायित्व हो यसमा, मलाई थाहा छैन, मैले यति मात्रै भनौँ। दोस्रो विश्वयुद्धमा 93,000 बहालमा थिए 39 सालमा, 1,43,000 युद्ध शमशेरले गाउँ गाउँ खोजेर भर्ती गराए, 90,000 उहाँ थियो, 1,43,000 भर्ना भए। 2043 सालमा फेरि भर्ती माग्यो र सूचना गर्यो युद्ध शमशेरले, एउटा पनि सध्ये मान्छे बाँकी छैन, गल्लावालालाई गाउँ गाउँमा जानु भन्नुहोस्, केही भेटिए भने लानुहोस्, हाम्रा अधिकृतले सहयोग गर्छन्। गाउँ गाउँ पस्दाखेरि जम्मा 12,000 युवाहरू भेट्टाए, को बाहुन, को छेत्री, को के, को गिरी,
सबै गुरु सबै राई सबै मगर लेखे सबै लगिए बर्मा फ्रन्टियर्सलाई अलग्गै युनिट बनाएर 48,000 भर्ना गरिएछ किनभने राणाहरूलाई पर आदमी रोयल्टी तिर्नु पर्दो रहेछ ब्रिटिसले त्यसैले 2,50,000 भन्दा फरक मान्छे अर्कै फ्रन्टियर्समा भर्ना गरेपछि नाम दर्ता नभएपछि रोयल्टी तिर्नु पर्दैन भनेर बर्मा फ्रन्टियर्समा 48,000 भर्ना गरेछ आसाम राइफल्समा 20,000 भर्ना गरिएछ मिलिसियामा लाखौं भर्ना गरिएछ र मिलिट्री पुलिस भनेर जम्मा दोस्रो विश्वयुद्धमा 4,00,000 मान्छेहरूको गन्ती छ 13,000 नेपाल आर्मीको सापटी आर्मी भयो र 20 बटालियन 1914 को युद्धमा भएका 20 बटालियन दोस्रो विश्वयुद्धमा 48 बटालियन बनाइयो र त्यसमध्ये विभिन्न ठाउँमा लड्दाखेरि 1,09,000 आर्मीहरू मरेका रहेछन् मैले प्रमाण सहित यो किताबमा राखेको छु सम्पूर्ण कुराहरू दिएको छु र त्यो अघि मैले भनेको पहिलो युद्ध विश्वयुद्धको जुन तथ्याङ्क छ चर्चिलले भने रहेछन् लुज र गिबेन्सीको युद्ध थिएन बदशाला थियो स्वयं ब्रिटेनको प्रधानमन्त्री भन्छ बदशाला थियो त्यहाँ 30,000 गोर्खाली थिए अनि 6,000 मात्रै कसरी मरे त्यसकारण यो तथ्याङ्क खोज्ने कि नखोज्ने क्वेसन यति मात्रै त्यसैले 4,50,000 मध्ये 11,000 माण्डलेमा थिए त्यसमध्ये 7,000 सिताङ रिभरमा मरे सिताङ रिभरको नदीको पुल ब्रिटिसले भत्काइसकेका थियो हाम्रो नन्दजी यहाँ हुनुहुन्छ त्यसकारण पनि मैले उहाँलाई बोलाएँ उहाँ बर्माको बारेमा जानकारी राख्नुहुन्छ जापानिजहरू नपसुन् भनेर सिताङ रिभरको पुल ब्रिटिसले भत्कायो जापानिजहरूले पछाडिबाट आक्रमण गरे उनीहरू तयारीमा थिएन 11,000 गोर्खालीहरू भागेर पुल तरेर जङ्गलमा जान गए पुल भत्किएको थियो सबै खोलामा पसे जापानिजहरू लुकेर तोप राखेर बसेका रहेछन् जब सबै खोलामा पसे तब तोप प्रहार सुरु भयो त्यो तोप प्रहार गर्दाखेरि मरेका मानिसहरूको रगतले सिताङ नदी रातो भयो र हजारौं गोईहरूले जिन्दा घाइते गोर्खालीहरू जम्मा 630 जना बाँचेका थिए ती 630 जना भागेर कोहिमातिर आए उनीहरूले मरेका सैनिकका परिवारका केही महिलाहरू पनि थिए छोराछोरीहरू पनि रहेछन् बर्मामा उनीहरूलाई लिएर आए जङ्गलमा उनीहरू खाना केही खाँदै थिए जापानिजले ठान्यो यिनीहरू गोर्खालीहरू भेला भए फेरि बमबार गर्यो 1,800 परिवारका सदस्यहरू सबै मरे पेट बोकेकी एकजना महिलाको बच्चा उछिट्टिएर मनबहादुर गुरुङ भन्ने एकजना जमदारको काखमा खस्यो 300 मान्छे बाँचे जो फेरि आएर बर्माबाट आसाममा आएर फेरि 1-4 बटालियन एरी बनाए फेरि लड्न गए कहिलेसम्म कतिसम्म लड्ने नेपालीहरूले टाइग्रिसमा डुङ्गामाथि जर्मनहरूले आक्रमण गरे 2 बटालियन पारिपट्टि जाँदै थियो सबै डुङ्गाहरू खतम भए 300 फर्किए बाँकी मरे एउटा बटालियनमा कति हुन्छन् तपाईँहरूलाई थाहा छ पर्सिया गएको एउटा बटालियन पर्सिया गयो पर्सिया पुगेन फर्केर पनि आएन त्यसभित्रका ब्रिटिसलाई के भयो त्यसभित्रका गोर्खाली के भयो अहिलेसम्म इतिहास गोप्य ब्रिटिस आर्मीले राख्यो त्यो बटालियन पूर्ण रूपमा हरायो तथ्याङ्कहरूले के स्थापित गर्छन् भने दोस्रो विश्वयुद्धमा 1,09,000 मरे 2,50,000 मात्रै हो भने पनि 1948 मानै लिउँ 2,50,000 मात्रै हो ब्रिटिसको भनाइ त्यो यदि ती मात्रै हुन् भने पनि 1948 भागबन्दा भयो गोर्खालीहरूको 8 बटालियन बेलायतमा 12 बटालियन इन्डिया 23,000 इन्डियातिर गए 10,000 बेलायतमा बाँकी मान्छे खोइ त किन हाम्रो सरकारले यो सोध्न मिल्दैन ब्रिगेडमा जम्मा 33,000 थिए 2,25,000 तिमीले भर्ना गरेको थियो बाँकी मान्छे खोइ 1,09,000 त मैले खोजेको तथ्याङ्क यसबाट हेर्ने हो त खेरि 2,00,000 परिहाल्छ नि त खोइ किन त्यसैले मैले हिजो बेलुका हेरेहरूको जर्मनले गरेको अत्याचार
जर्मनले आत्मा त्यो कत्लेआम गरेका नामिबियाका नागरिकहरूको इतिहास पढ्या थिए। मलाई लाग्यो गोर्खालीको पनि त्यसै गरी भयो होला, त्यसै गरी मारे होला नि त। एउटा तथ्याङ्क, एउटा सानो मैले इतिहासको एउटा विवरण भेट्टाएँ। टोब्रुक भन्ने ठाउँमा, अल्जियसको नजिकै टोब्रुक भन्ने ठाउँमा जर्मनहरूले घेरा गरे, मराठाहरूलाई सिद्ध्याए, साउथ अफ्रिकनहरूलाई सिद्ध्याए, जाटहरू सिद्धिए, गोर्खालीहरू लड्दै थिए, उनीहरू कमजोर भए, अर्को बटालियन उनीहरूको सहयोगमा गयो, जर्मनहरूले घेरे, 40,000 सेनाले घेरे, सबै ट्रेन्सहरू भत्काए। अनि एकजना सिपाहीले एउटा कविता लेखेर रहेछ, अहिले अँध्यारो हुन लागेको छ, हाम्रा हातमा हातकडी छन्, अब आज राति अँध्यारो हुन्छ, हुनसक्छ भोलि पनि हामी अँध्यारोमै बस्नुपर्छ, हुनसक्छ एक महिना अँध्यारोमा बस्न सक्नुपर्छ, हुनसक्छ एक वर्ष या त जीवन। ती दुई बटालियन युद्धबन्दीहरू कहाँ छन्? यो खोज्ने कि नखोज्ने? खोइ तिनीहरू त फर्केर आएको छैन ती युद्धबन्दी त। यी इतिहासहरू छन्, किताबमा यहाँहरूले पढ्नु होला। पद्मशमशेरको 1947 पद्मशमशेरले एउटा शब्द राखे, रिसे देउमा लाग्यो, वार्ता सुरु भयो। डोमिनियन गभर्मेन्ट र ब्रिटिस गभर्मेन्टका प्रतिनिधिहरू, दयावीर भन्ने इन्डियन प्रतिनिधि र साइमन भन्ने ब्रिटिस प्रतिनिधि काठमाडौँ आए। पहिला काठमाडौँ आएर उनीहरूले नोभेम्बर 7 दुई पक्षीय सन्धि गरे र ब्रिटिस गोर्खाहरूलाई पनि इन्डियन पे कोड लागू हुने भनेर निर्णय गरे। त्यो कुरो राणा प्रधानमन्त्रीले थाहा पाए। त्यसपछि राणा प्रधानमन्त्रीसँग छलफल सुरु भयो। राणा प्रधानमन्त्रीले भने, नेपालको इन्ट्रेस्टमा डेट्रिमेन्ट नहुने गरी, ओके, अघि एलबीजीले भनिसक्नुभयो, नेपालको राष्ट्रिय स्वार्थमा असर पर्दैन भने, गोर्खालीहरूलाई समान पे र पेन्सन हुन्छ भने, र भाडाको सैनिक भन्ने दाग लाग्ने कुनै पनि चिज देखिँदैन भने, र कमिसन रेङ्कदेखि यदि योग्यताले पुग्छ भने गोर्खाली ब्रिटिस आर्मीको कमान्डर इन चिफ हुन पाउँछ भने, तिनीहरूसँग गोर्खा ब्रिगेड सम्बन्ध राख्न चाहन्छ, होइन भने हुँदैन। साथीहरू, हामी नेपालीको विडम्बना यस्तो छ, हामीले अरूको रक्षाको लागि ज्यान दिँदै आइराखेका छौँ, त्यो पनि अरूको ज्यानको रक्षा भए त हुन्थ्यो नि, अरूको देशको रक्षाको लागि, अरूको सार्वभौम सत्ता सम्पन्न मुलुकको रक्षाको लागि, विदेशी शक्तिहरूबाट त्यो देशको रक्षा गर्नको लागि हामी सम्पूर्ण नेपालीहरू पैसामा बिक्री भएर गएका छौँ। म यसरी भन्छु, पैसामा बिक्री भएर गएका छौँ। र यो जुन परम्परा रहेको छ, यसलाई चाहिँ नेपाल सरकारले तुरुन्तै बन्द गर्नुपर्छ। म चाहिँ यो अपिल गर्न चाहन्छु, किनकि अरूको देशको रक्षाको लागि हामी नेपालीले पैसाको लागि ज्यान गुमाउनु हुँदैन। अरूको देशको रक्षा गर्ने हामीलाई कुनै पनि कर्तव्य छैन, हामीले हाम्रै देशको रक्षा गर्ने हो। त्यसैले जति पनि बाहिर देशमा हाम्रा गोर्खाली दाजुभाइहरू अरूको देशको रक्षाको लागि खटिनु भएको छ, उहाँहरूलाई त्यही तलब दिएर नेपालमै, नेपालकै रक्षाको लागि नेपाल सरकारले झिकाउनुपर्छ। यति भन्दै आजको यो बसाइ निकै दुःखदायी थियो। सम्पूर्ण गोर्खाली सेना जति पनि दिवंगत हुनुभयो, उहाँहरूलाई एकपटक सल्युट गर्न चाहन्छु। र आजको यो बसाइबाट म विवश बुढाथोकीलाई आज्ञा दिनुहोस्। नमस्कार, जय ग्रेटर नेपाल।